हजुर, यो आर्थिक वर्षमा गत सालहरू जस्तै नियमित रूपमा हुने सबै गतिविधिहरू त सञ्चालन भए होइन। केन्द्र र प्रदेशबाट चाहिँ के अरे परेका योजनाहरू, विकासका कुराहरू सबै चाहिँ के अरे निरन्तर रूपमा भइ नै रहे, अहिले पनि चाहिँ के अरे चलि नै रहेको छ। पूर्वाधारका चाहिँ के अरे कुराहरू चाहिँ के अरे गर्दाखेरि अब भनौँ न यस सम्बन्धी यो पालिकामा खानेपानीका चाहिँ के अरे डिप बोरिङका कामहरू भए। अनि त्यसपछि मुख्य राजमार्ग लोकमार्गसँग जोडिने चाहिँ के अरे बाटोहरू को निर्माण कार्य तीव्र रूपले चाहिँ के अरे काम भइरहेको छ अहिले पनि। भने अन्य चाहिँ के अरे संरचनात्मक चाहिँ के रूपमा स्वास्थ्य संस्थाहरू, विद्यालयहरू चाहिँ धेरै नै भनौँ न अब कामहरू भएको हामीले महसुस गरेका छौँ, काम भइरहेको छ। हजुर, महिलाको सम्बन्धमा चाहिँ वास्तवमा भनौँ न अब महिला सशक्तिकरणका क्रियाकलाप अन्तर्गत अब यो सिपमूलक चाहिँ के तालिमहरूको सवालको रूपमा सिलाइ बुनाइ 3 महिने चाहिँ तालिम, अनि त्यसपछि यो ब्युटिसियन सम्बन्धी चाहिँ हामीले 76-77 बजेट विनियोजन गरेका थियौँ। त्यसको चाहिँ पनि काम चाहिँ भयो। भने अन्य चाहिँ क्रियाकलापहरू जस्तो कृषि प्रवर्धन गर्ने सम्बन्धमा कामहरू चाहिँ के भए। अन्य चाहिँ के अरे भनौँ न विविध किसिमका चाहिँ भनौँ उनीहरूको चाहिँ व्यक्तित्व विकासको लागि गर्नुपर्ने कुराहरू चाहिँ धेरै चाहिँ भएको हामीले महसुस गरेका छौँ। अब शिक्षाको भन्दाखेरि चाहिँ अलिकति यो लकडाउनले गर्दाखेरि शिक्षामा चाहिँ ठुलै प्रभाव चाहिँ के अरे पर्यो। विद्यालयहरू भौतिक रूपमा चाहिँ विद्यार्थीहरू विद्यालयमा उपस्थित भएर जुन पठन पाठनको क्रियाकलाप हुनुपर्ने हो त्यो चाहिँ भनौँ लकडाउनको अवधिभरि गर्न सकिएन। गर्ने मान्छेको सबैभन्दा ठुलो कुरो ज्यान हो। ज्यान स्वास्थ्यलाई अब सुरक्षाको दृष्टिकोणबाट सबैलाई घर घरमा बस्नको लागि भनियो। त्यो दृष्टिकोणबाट पनि एकदमै कम अवधि मात्रै विद्यालय चाहिँ सञ्चालन भए र विशेष गरेर अब यो ग्रामीण भेगमा अब यो अनलाइन सिस्टमबाट पठन पाठन गराउने सवालको रूपमा पनि अलिकति समस्या नै भयो। केही लगभग 50% लाई चाहिँ त्यसबाट पनि भनौँ न केही सवाई गराएर चाहिँ गराए बोर्डिङ स्कुलहरूले भए, अनि केही सामुदायिक विद्यालयहरूले पनि चाहिँ के गरे र परीक्षा सञ्चालनको चाहिँ गतिविधि चाहिँ अब विशेष गरी भौतिक रूपमा उपस्थित भएरै गर्न नसकेको अवस्था हो। र विद्यालयले गत साल चाहिँ यस साल पनि स्वमूल्याङ्कन विद्यालयले आफैले नै गरेर कक्षा 8 को परीक्षा पनि त्यसरी नै चाहिँ के गरे। अब शैक्षिक गतिविधिको रूपमा चाहिँ भनौँ न यस्तै नै अलिकति चाहिँ उल्लेखनीय रूपमा त्यति चाहिँ प्रगति हासिल गर्न सकेन। तर शैक्षिक सत्रलाई निरन्तरता दिने हिसाबले चाहिँ जोस असार 1 गतेभन्दा अगाडि शिक्षाले गर्नुपर्ने चाहिँ सामान्य गतिविधिहरू सबै पुरा गरे। प्रक्रियागत रूपमा जोस अब सबैले देशको चाहिँ के जुन स्वास्थ्यको अवस्था अनुसार चाहिँ अब त्यसलाई मध्यनजर गरेर सामान्य गतिविधि क्रियाकलापहरू सञ्चालन भइ नै रहे। भने अब उल्लेखनीय रूपमा शिक्षाको जुन किसिमको कम्पिटिसन रूपमा अगाडि बढाउन पर्ने गतिविधिहरू सञ्चालन गर्न पर्ने क्रियाकलापहरूमा चाहिँ यसपालि अलिकति कमी नै भयो। हजुर, वास्तवमा अब यही नै अलिकति समस्या कै रूपमा अब यो कोभिड-19ले एकदमै चाहिँ के समस्या पारिरहेछ। यो विश्वलाई नै महामारीको चपेटामा पारेको अवस्था हो। अब त्यसलाई मध्यनजर गरेर हाम्रो गाउँपालिकाले पनि भनौँ न अब गतिविधिहरू सञ्चालन गर्दै आएको छ। सुरुदेखि नै अब स्वास्थ्यले गर्नुपर्ने क्रियाकलापहरूमा चाहिँ हामीले अग्रपङ्क्तिमै रहेर स्वास्थ्यका साथीहरूले हाम्रा चाहिँ के जनप्रतिनिधिहरू लगायत सम्पूर्ण क्षेत्रले गर्नुपर्ने क्रियाकलापहरू चाहिँ गर्दै आएका नै छौँ। मापदण्डहरू स्वास्थ्य सुरक्षा अपनाएर गर्नुपर्ने क्रियाकलापहरू हामीले गरिरहेको छौँ। र हाम्रो अन्तर्गत चाहिँ अब
ठुलो हस्पिटल हाम्रो पालिकामा छैन। हरेक वडामा वडा लेभलका स्वास्थ्य संस्थाहरू, स्वास्थ्य चौकी र सामुदायिक स्वास्थ्य इकाइहरू प्रत्येक वडामा क्रियाशील छ र हामीसँग धुलीखेल चाहिँ अस्पतालको, सामुदायिक अस्पतालको एउटा आउटरिच सेन्टर पनि हामीमा रहेको छ र त्यहाँ हामीले चाहिँ कोभिड हस्पिटल 5 बेडको भनेर सञ्चालन चाहिँ के अरे गरिरहेको अवस्था छ। त्यो अहिले सञ्चालनमै छ। अनि पालिकाले वडा स्वास्थ्य चौकीलाई 5 बेडको कोभिड हस्पिटलको रूपमा सञ्चालन गरिरहेको छ। त्यहाँ चाहिँ अक्सिजन सहितको चाहिँ बेड हामीले अक्सिजन कन्सन्ट्रेटर, अक्सिजन सिलिन्डर, अरू चाहिँ नेबुलाइजरहरू सम्पूर्ण चाहिँ के चाहिने औषधि, इमर्जेन्सी औषधिहरू सहितको हामीले चाहिँ तयारी अवस्थामै छौँ र लगभग यसै पालि हामीले यो दोस्रो भेरिएन्टमै लगभग हामीले चाहिँ गत साल त अब त्यो चपेटा धेरै भए पनि खासै हामीले त्यहाँ त्यति पालिकाले के अरे यो क्वारेन्टाइनहरू सञ्चालन गरियो र कम्प्लिकेसन चाहिँ के अरे को कन्डिसनहरूको उपचार चाहिँ त्यति गर्नु परेन। अहिले चाहिँ हामीले क्वारेन्टाइन भन्दा पनि होम क्वारेन्टाइन, होम आइसोलेसनलाई बढी जोड दियौँ र अनि त्यसपछि कम्प्लिकेसन हुने बित्तिकै कोभिड हस्पिटलमा लिएर आएर उपचार चाहिँ के अरे प्रक्रिया अगाडि बढायौँ। बढी नै कम्प्लिकेसन चाहिँ के अरे भएको, अब भनौँ न 2 दिन 3 दिन चाहिँ राख्दाखेरि पनि अक्सिजन लेभल घटेका केसहरूलाई चाहिँ हामीले हायर सेन्टरमा चाहिँ रेफर गर्ने किसिमका चाहिँ क्रियाकलापहरू गऱ्यौँ। अब तेस्रो भेरिएन्टको तयारीको सम्बन्धमा पनि हामीले अब प्रदेश सरकारलाई नै अनुरोध गरेर पालिकाले निर्णय गरेर चाहिँ के अरे पठाएका छौँ। कार्यपालिकाले नै निर्णय गराएर लिखु गाउँपालिकामा यो 2-3 वटा गाउँपालिकालाई समेटेर चाहिँ एउटा कोभिड हस्पिटल को 40 बेडको हस्पिटल सञ्चालन गर्ने गरी प्रस्ताव चाहिँ पठाएको छौँ। त्यसको लागि अनुमानित 80 लाख को हाराहारीको बजेट चाहिँ के अरे हामीले माग गरेका छौँ र त्यो बराबरको सामग्रीहरू माग गरेका छौँ र यदि चाहिँ के अरे त्यो चाहिँ प्राप्त भयो भने हामीले चाहिँ अब हाम्रो गाउँपालिकामा वडा नम्बर 5 को कक्षमा एउटा चाहिँ कभर्ड हल चाहिँ निर्माण भएको छ। त्यो कभर्ड हललाई कोभिड हस्पिटलको रूपमा अहिले तत्कालीन अवस्थामा सञ्चालन गरेर समस्या समाधान गर्ने भन्नेमा लागेका छौँ र अन्य चाहिँ के अरे खोप सञ्चालन चाहिँ के अरे सरकारले चाहिँ के अरे दिएअनुसार, स्वास्थ्य कार्यालय नुवाकोटले पठाए अनुसारको उमेर समूह अनुसारको निरन्तर हामीले सञ्चालन गरिरहेका छौँ। एन्टिजेन परीक्षण अनि त्यहाँ त्यसपछि चाहिँ के अरे अन्य चाहिँ के अरे भनौँ न स्वाब कलेक्सन गरेर जिल्ला चाहिँ के ल्याबसम्म पठाउने किसिमको चाहिँ के अरे पिसिआरको लागि पठाउने किसिमको काम हामीले निरन्तर रूपमा चाहिँ के अरे गरिरहेका छौँ। केस आइडेन्टिफाईको काम निरन्तर भइरहेको छ र अहिले तत्कालीन अवस्थामा भन्यो भने केस अहिले केही हदसम्म चाहिँ के अरे घट्दै गइरहेको अवस्था छ। अब त्यस्तो परिस्थिति चाहिँ के रह्यो भने हामी तयारी अवस्थामै छौँ र हाम्रो स्रोत र साधनले भ्याएसम्म हामी अब यसलाई चाहिँ समाधान गर्नेतर्फ लगातार लागिरहेका छौँ। पालिका लेभलबाट हुने हामीले पालिका लेभलबाट चाहिँ के अरे गर्छौँ। अन्य सहयोग चाहिँ के अरे प्रदेश र सङ्घलाई हामीले अनुरोध गरिरहेका छौँ र अनि त्यसपछि हामी हायर सेन्टरसँग निरन्तर रूपमा कोअर्डिनेसनमा रहिरहेका छौँ जिल्लासँग, प्रदेशसँग। भने जोस् अब परिस्थिति कस्तो हुन्छ सकेसम्म त हामी अब समाधान तर्फ हामी उन्मुख नै छौँ। अब महिला बालबालिका दलित को लागि भनेर अब छुट्टै व्यवस्थापन छैन। अब समस्या सिर्जना हुने बित्तिकै सबैको लागि समस्या हो भन्ने उद्देश्यले हामीले अब त्यसरी प्राथमिकता निर्धारण गर्ने भन्दा पनि जुन जतिखेर जुन किसिमको यो आकस्मिक चाहिँ समस्याको रूपमा चाहिँ आउने किसिमको कुरो रह्यो, अब त्यसमा चाहिँ सबैलाई नै हामीले समानान्तर लेभलमा चाहिँ भनौँ न हामीले गर्ने किसिमको क्रियाकलापहरूलाई चाहिँ हामी अगाडि बढाउने जो छौँ। त्यस्तो छुट्टै किसिमको आरक्षण यताउति छुट्टै किसिमको चाहिँ के चाहिँ व्यवस्थापन चाहिँ छैन। हजुर, लगभग अब मैले स्थानीय सरकार सञ्चालन भएदेखि अब 2074 मा चाहिँ भनौँ न अब त्यो किसिमको चाहिँ के अरे निर्वाचन पश्चात स्थानीय सरकार गठन भएर पालिका चाहिँ के अरे स्थापना भएदेखि नै म अब चाहिँ यही पालिकाकै स्वास्थ्य संयोजकको रूपमा नियुक्ति भएर चाहिँ के अरे काम गरेँ। लगभग तपाईँले भन्नुभयो जस्तै 4 वर्ष
लगभग काम गरेपछि अहिले मलाई चाहिँ कि प्रशासकीय अधिकृतको जिम्मेवारीको भूमिका चाहिँ के अरे ममा आएको छ र विशेष गरेर मेरो अब स्वास्थ्यकै इतिहासको कुरा गर्ने भने लगभग 25 वर्ष अहिले चाहिँ कि रनिङ छ र अनि त्यसपछि 4 वर्ष स्थानीय निकायमा चाहिँ के अरे गाउँपालिकामा आएर काम गरेको अनुभव छ। समग्र रूपमा मैले अब सबै स्वास्थ्यको सबै सेक्टरहरूमा काम गरिरहेको चाहिँ के अरे अनुभवहरू छ। अनि त्यसपछि चाहिँ के अरे कोअर्डिनेसनका कुराहरू चाहिँ भन्ने हो भने अब सबै सेक्टरलाई समेटेर स्वास्थ्य नै धन हो भन्ने चाहिँ के अरे नाराका साथ सबैको लागि स्वास्थ्यलाई प्राथमिकता दिनुपर्छ, स्वास्थ्यका चाहिँ के अरे स्वास्थ्य नभइकन कुनै पनि कुराहरू हुन सक्दैन भन्ने किसिमको आधारबाट हामीले प्रेरित गरेर लगभग हरेक वर्ष चाहिँ के अरे लेखु गाउँपालिकाले स्वास्थ्यलाई प्रायोरिटी बेसमा राखेर काम गरिरहेको चाहिँ अवस्था पनि हो। र अब त्यति हुँदाहुँदै पनि पालिकाले हालसम्म चाहिँ के अरे अब त्यो त एकैचोटि हुन सक्ने किसिमको कुरो रहेन। केन्द्रबाट अहिले 10 बेडको हस्पिटल चाहिँ के अरे प्रस्तावित भएको छ। त्यसको लागि अब अहिले अब 78-79 मा बजेट पर्नेवाला छ। अब त्यो पछि चाहिँ के अरे बजेट आउला छुट्टै कुरो, अब डिपिआर गर्नु भन्ने किसिमबाट चाहिँ के अरे राजन र अनि त्यसपछि भवन निर्माणको लागि आउला कर्मश छ। अनि हामीले चाहिँ प्रिभेन्सन र प्रमोसनको चाहिँ के अरे पाटोमा हरेक चाहिँ के वडामा रहेको स्वास्थ्य संस्थाहरूले काम गरिरहेको छ। समुदाय लेभलमा त हाम्रो चाहिँ के स्वास्थ्य गतिविधिहरूमा कमजोरी छैन। क्युरेटिभ चाहिँ के अरे पाटोलाई हेर्ने हो भने चाहिँ अब अलिकति विशेषज्ञ सहितको चाहिँ हस्पिटलको अलिकति समस्या छ। हामीसँग अब त्यही धुलीखेल आउटलेटमा चाहिँ के एमबिबिएस डाक्टर चाहिँ के अरे एउटा एकजना चाहिँ के अरे हुनुहुन्छ, उहाँले पनि कोभिडको चाहिँ के अरे अलिकति सङ्क्रमणमा कम्प्लिकेसनको अवस्थामा केही सपोर्ट गर्नुभयो। र अब हरेक दृष्टिकोणबाट चाहिँ के हेर्दाखेरि अब स्वास्थ्यलाई अलिकति प्रवर्धन गर्दै स्वास्थ्यका चाहिँ के अरे मापदण्डहरू अपनाउँदै यो महामारीको सरुवा रोगको चाहिँ के अरे विषयलाई अलिकति चाहिँ के प्राथमिकतामा राखेर यो महासङ्कटको बेलामा जनतालाई जोगाउन सकियो भने अनि त्यसपछि अरू किसिमका कुराहरू, तपसिलका कुराहरू, अरू विकासका कुराहरू, त्यस पश्चातका कुराहरू चाहिँ के अरे अरू गर्नुपर्छ भन्ने किसिमको कुराहरू पालिका अध्यक्ष उपाध्यक्षज्यू लगायत चाहिँ के अरे जनप्रतिनिधिहरूले पनि त्यही किसिमबाट चाहिँ घेरिरहनु भएको छ। र अब मेरो विचारमा चाहिँ के छ भन्दाखेरि भनौँ न अब यो एउटा व्यक्तिले चाहेर मात्रै अथवा चाहिँ के अरे भनौँ न सोचेर मात्रै हुने किसिमको कुरो रहेन। परिस्थिति कस्तो आउँछ, सिङ्गो टिम चाहिँ कि सिङ्गो पालिकाको भनौँ न जनप्रतिनिधि, कर्मचारी, जनसमुदाय, समाजमा चाहिँ प्रबुद्ध वर्गहरू चाहिँ सबैको सक्रिय सहयोग सहभागिता र अनि त्यसपछि चाहिँ के त्यो अनुसार नियम र कानुनलाई पालना गर्ने किसिमको कुराहरू चाहिँ के अरे हुँदै गयो भने पक्कै पनि जुनसुकै समस्याहरू पनि समाधान गर्न सकिन्छ। र मैले भनिहालेँ हामीले चाहिँ प्रायोरिटी बेसमा राख्नु पर्दाखेरि पहिलो कुरो त चाहिँ के अरे मान्छेको जीवन सुरक्षा गर्नु पर्यो, स्वास्थ्यलाई प्रायोरिटी दिनु पर्यो। दोस्रो कुरो चाहिँ के अरे शिक्षालाई प्रायोरिटी दिनु पर्यो, किनभने अहिलेको चाहिँ विश्व चाहिँ ग्लोबलाइजेसनको चाहिँ के अरे जमानामा युग अनुसारको शिक्षा दिन सकियो भने अब सबै चाहिँ के अरे शिक्षित भए भने वास्तवमा उनीहरूले देश विकासको लागि योगदान दिन सक्छन्। हामीले पालिकाले पनि गुणस्तरीय शिक्षा विकासको लागि अलिकति छुट्टै किसिमको अवधारणा ल्याउनु पर्यो भन्ने किसिमको कुराहरू लागिरहेछ। अब त्यसमा चाहिँ के अरे चाहिँ हजुरले भन्नुभएको जस्तै चाहिँ के छ भन्दाखेरि सबै सेक्टरलाई समेटेर अगाडि लानको लागि महिला, बालबालिका, दलित, अब ज्येष्ठ नागरिकहरूको चाहिँ के अरे सुरक्षाका कुराहरू छन्। अन्य विविध किसिमको चाहिँ के अरे लक्षित वर्गहरूलाई पनि सँगसँगै समेटेर एक आपसमा चाहिँ के अरे भनौँ न अब तपाईँको चाहिँ के अरे सबैलाई अपाङ्गता भएका व्यक्तिहरू सबै चाहिँ के लक्षित वर्ग अनि त्यसपछि चाहिँ के अरे जसलाई चाहिँ के अरे सहयोग दिनुपर्ने हो, जसलाई आरक्षण दिनुपर्ने हो, त्यसलाई समेत चाहिँ के अरे उचित व्यवस्थापन गर्दै अगाडि चाहिँ के अरे जान सक्यो भनेदेखि चाहिँ पालिकाको विकास गर्न सकिन्छ भन्ने किसिमको चाहिँ मैले महसुसीकरण गरेको छु। र अब त्यही अनुसारको चाहिँ सबैबाट सहयोग हुनुपर्छ। र अर्को कुरो मलाई के खड्किएको कुरो के लागिरहेछ भन्दाखेरि अब जे गर्नुपर्ने हो, जे किसिमको कुराहरू सोच भइरहेको थियो त्यो अनुसारको चाहिँ गर्ने भन्ने किसिमको सवालको रूपमा चाहिँ पहिलो कुरो त बजेटकै कुराहरू हुँदो रहेछ। त्यो अनुसारको चाहिँ के अरे पनि बजेट भनौँ न प्राप्त हुनु पर्यो। त्यसो नहुँदाखेरि चाहिँ कर्म छ।
कर्मश चाहिँ के अरे भावी योजना भावी रणनीति चाहिँ के अरे जुन गुरु योजना बनाएर अगाडि बढ्ने किसिमको कुराहरू चाहिँ एक ठाउँ चाहिँ के अरे रह्यो भने अरू कुरो तत्कालीन अलिकति विकास चाँडो गर्नको लागि चाहिँ आर्थिक रूपमा चाहिँ के अरे सबैलाई चाहिँ के अरे सबलीकरण गर्नको लागि चाहिँ अलिकति बजेटको भोल्युम चाहिँ ठुलै चाहिने रहेछ। त्यो चाहिँ प्राप्त चाहिँ के अरे एकैचोटि गर्नलाई चाहिँ के अरे पनि समस्या। अर्को कुरो चाहिँ के अरे सङ्घबाट आउने बजेट, प्रदेशबाट आउने बजेट, स्थानीय स्रोत र साधनलाई चाहिँ के अरे प्रयोग गर्ने किसिमको कुराहरूलाई मध्यनजर गर्दै चाहिँ के अरे जाने हो भने अलिकति सही चाहिँ के अरे प्रयोजन गर्दै जाने हो भनेदेखि चाहिँ कर्मश विकास चाहिँ के अरे छिटै गर्न सकिन्छ भन्ने चाहिँ मैले चाहिँ के अरे मेरो अब यो बिचको अनुभवमा मैले तिनै चाहिँ के अरे कुराहरू समेटेको छु। अलिकति अब सबै किसिमको कुराहरूमा मैले अघि नै भनिसकेँ, यथेष्ट बजेट नहुँदाखेरि सबै चाहिँ के अरे कुराहरूलाई समेट्न नसक्दाखेरि चाहिँ अलिकति केही हदसम्म त असन्तुष्टि चाहिँ के अरे आइहाल्छ। अब भनौँ न चित्त बुझ्दो त्यो अवस्थामा मात्रै हुने हो जब चाहिँ के अरे भनौँ सोच विचारको कुराहरू नीति र कार्यक्रममा समावेश गरिएका कुराहरू सबैलाई बजेटमा ढाल्न सकियो अथवा सबैलाई बजेट दिन सकियो, सबै बजेटले समेट्न सकियो भने त्यो अवस्थामा चाहिँ के अरे चित्त बुझ्दो चाहिँ के अरे आउने हो। तर चाहिँ के अरे मैले त्यो मानेमा चाहिँ के अरे भनौँ न अलिकति सन्तुष्टि छु कि लगभग हाम्रो लेखु गाउँपालिकाको अब जनप्रतिनिधि कर्मचारी लगायत चाहिँ के अरे को टिम चाहिँ विशेष गरेर भवन प्राथमिकता निर्धारण गर्ने सवालको रूपमा योजना छनौटका चाहिँ के अरे विषयहरूमा अनि त्यसपछि चाहिँ के अरे हरेक किसिमको कुराहरू चाहिँ के अरे भवन यो क्रियाकलाप गर्नुपर्छ भन्ने किसिमको कुराहरू नीति र नियम पास गर्ने किसिमको कुराहरूमा चाहिँ खासै दुविधा रहेन। अब समस्याको कुरो चाहिँ के त्यहाँ रह्यो कि सीमित बजेटलाई चाहिँ के अरे त्यसलाई सबै शीर्षकहरूमा एडजस्ट गर्नु पर्दाखेरिको चाहिँ अवस्थामा चाहिँ अलिकति भनौँ न त्यसमा गएर अब तानातानको वातावरण हुने, हरेक चाहिँ के अरे वडामा बजेट विनियोजनको सवालको रूपमा वडा र बस्तीहरूबाट चाहिँ कि धेरै योजनाहरू ठुला ठुला चाहिँ के अरे रकमका योजनाहरू चाहिँ के अरे आउने अनि त्यसलाई न्यूनतम रूपमा पनि सम्बोधन गर्न सक्नेलाई चाहिँ के अरे एकदमै गाह्रो हुने अनि विषयगत चाहिँ के अरे सेक्टरहरूबाट विषयगत चाहिँ के समितिहरूबाट आएका भिजनहरू सबै चाहिँ के अरे लाई एडजस्ट बजेटले चाहिँ के सम्बोधन गर्न नसक्ने। अब त्यो अवस्थामा चाहिँ अलिकति गाह्रो र असन्तुष्टिका चाहिँ के अरे कुराहरू चाहिँ के अरे छन् र समग्र रूपमा चाहिँ के अरे भनौँ न जनप्रतिनिधि र कर्मचारी सँगै बसेर यसो गरौँ त भनेर टिमवर्क गर्ने किसिमको कुराहरूमा चाहिँ लगभग म सन्तुष्टि नै छु। अब के छ भन्दाखेरि हाम्रो बजेटमा तीन किसिमको बजेट, एउटा सङ्घबाट आउने, प्रदेशबाट आउने र स्थानीय चाहिँ स्रोत र साधनलाई सदुपयोग गर्ने किसिमका बजेटहरू चाहिँ के अरे हुन्छन् र सङ्घ र प्रदेशबाट आउने चाहिँ के अरे बजेटहरू विशेष गरेर आर्थिक वर्षको पछि मात्रै चाहिँ के अरे कोही दोस्रो चाहिँ के चौमासिकमा, कोही धेरै जस्तो तेस्रो चौमासिकमा आइदिने कारणले गर्दाखेरि पनि अलिकति चाहिँ समस्या भइरहेको छ र विशेष गरेर अब यो चाहिँ भनौँ न अहिले नै भनौँ धेरै योजनाहरू यो बर्सातको याममा चाहिँ के सञ्चालन भइरहेको छ र यसलाई चाहिँ के सबैले बुझेका छन् कि बर्सातको चाहिँ के समयमा बाटोघाटो बनाउने किसिमको कुराहरू, अब चाहिँ के अरे भनौँ न कुलो निर्माण गर्ने किसिमको कुराहरू, विकासका चाहिँ के अरे अन्य निर्माणका कुराहरू, भवन निर्माणकै भनौँ, अब अन्य विविध किसिमका चाहिँ के अरे योजनाहरू चाहिँ सञ्चालन गर्ने सवालको रूपमा चाहिँ अलिकति गाह्रो छ। त्यो गाह्रो हुँदै पनि बजेट चाहिँ के अरे पछि चाहिँ के अरे आउने भाग हुनाले गर्दाखेरि अब बाध्यतावश चाहिँ के अरे अहिले चाहिँ काम गराउनु परिरहेको छ। यदि चाहिँ के सुरुमै भनौँ न आर्थिक वर्षको सुरु पहिलो चौमासिकमै बजेट चाहिँ के अरे आउने हो भने चाहिँ प्राथमिकता निर्धारण गरेर छिटो काम गर्नु पर्यो अनि त्यसपछि तपाईँहरूले चाहिँ के अरे यसरी काम गरिसकेपछि राज्य र सबैलाई चाहिँ के अरे चाहिँ फाइदा हुन्छ भन्ने आधारबाट अगाडि बढाउन सकिन्थ्यो। अब तैपनि हामीले चाहिँ के अरे भनिरहेछौँ कि
अब यो समस्या एउटाको लागि मात्र समस्या होइन। कोभिड-19ले विश्वलाई नै प्रभावित पारिरहेको छ। अब एकतिर कोभिडसँग सुरक्षित हुनु परेको छ, अर्कोतिर चाहिँ के अरे योजनाहरू कामहरू पनि परिरहेको चाहिँ के अरे अवस्था छ भने अहिले त के छ भन्दाखेरि गत साल त अब लकडाउनले गर्दाखेरि निर्माणको कामहरू पनि चाहिँ के अरे बन्द भए। यसपालि लकडाउनको अवस्थामा पनि निर्माणको चाहिँ विकासमूलक चाहिँ के अरे विकासशील कामहरू विकासका कामहरूलाई चाहिँ बन्द गरिएन। अब मालवाहक गाडीहरू चाहिँ के अरे कुदिरहने चाहिँ के अरे त भनौँ न माल बोकेकै अवस्था हो। कसैलाई चाहिँ के अरे रोक्ने भन्ने यताउति चाहिँ के अरे कुरा भयो निरन्तर रूपमा चाहिँ के चलि नै रह्यो। यसपालि चाहिँ के अरे लकडाउनको अवधिमा पनि विकासका कामहरू चाहिँ के अरे भइ नै रहे। अब यो भनौँ न अलिकति राम्रो काम गर्नको लागि समयमा काम गर्नको लागि चाहिँ सरकारले नै स्पष्ट नीति चाहिँ के अरे प्रक्षेपण गर्ने अनि त्यसपछि अलिकति योजना कामहरूमा चाहिँ लापरवाही गर्ने ठेकदार लगायत चाहिँ के अरे निर्माण कम्पनीलाई नियमन प्रविधिभित्र राख्ने उनीहरूलाई चाहिँ के अरे भनौँ न अब निश्चित मापदण्ड चाहिँ के अरे दिने निश्चित समय सीमा चाहिँ के अरे तोकिदिने त्यो समयमा नभएदेखि कालो सूचीमा चाहिँ राखेर उसलाई काम गर्न नदिने अरू भावी योजनाहरू त्यो किसिमको चाहिँ के पोलिसी निर्धारण गर्ने र अनि त्यसो उपभोक्ता पनि आफै सचेत रहने कुन ठाउँमा के हुँदैछ र अनि त्यसपछि उसले काम कस्तो किसिमको गर्दैछ भनेर उपभोक्ता पनि अलिकति सचेतीकरण हुने अनि त्यसपछि चाहिँ के अरे स्थानीय निकायले पनि त्यही ढङ्गबाट अलिकति चाहिँ के अरे राम्रो तरिकाले काम होस् भन्ने उद्देश्यले तातिर चाहिँ के अरे अलिकति काम गर्ने टिमवर्क गर्ने हो भनेदेखि पक्कै पनि चाहिँ के अरे गर्न सकिन्छ। र अब कोभिडलाई पनि चाहिँ के अरे भनौँ न तपाईँको अवतरण गर्ने अथवा त्यसबाट पनि बच्ने अनि त्यसपछि विकासका कुराहरूलाई पनि चाहिँ के अरे घट्न नदिने को लागि चाहिँ निश्चित चाहिँ के अरे मापदण्ड अपनाएर निरन्तर रूपमा चाहिँ कामहरू गर्ने सञ्चालन हुने किसिमको माध्यमहरू चाहिँ के अरे गर्नुपर्छ। लगभग यसपालि चाहिँ लगभग भनौँ न अब यो विकासका कामहरूमा कुनै किसिमको अवरोध भएन, कामहरू भइरहेको थियो। नीतिगत रूपमा चाहिँ के ढिलासुस्ती हुने किसिमको कुरो छुट्टै कुरो, तर काम चाहिँ रोकिएको चाहिँ अवस्था चाहिँ होइन। अब त्यस्तै नै अब भनौँ न सिचुएसन रह्यो। अब विगत 4 वर्षमा के छ भन्दाखेरि अब यहाँ चाहिँ खासै अब त्यो त्यति किसिममा उल्लेखनीय चाहिँ के अरे कामहरू त अहिलेसम्म पनि चाहिँ के अरे भएको छैन। अब निश्चित एउटा कर्मचारी कृषि शाखा एउटा चाहिँ के अरे चाहिँ खडा थियो अनि त्यसपछि एकजना कर्मचारी चाहिँ के अरे भर्ना गरेको अनि गत साल चाहिँ 2 जना कर्मचारी करारमा राखिएको थियो भने अब भनौँ न अर्को चाहिँ के अरे कृषि प्राविधिक चाहिन्छ भनेर चाहिँ के अरे पनि चाहिँ बिचमा गरेर राखियो। तर तिनीहरूलाई खासै अब सही तरिकाले उनीहरूलाई काम दिन सकिरहेको चाहिँ अवस्था र कृषिमा चाहिँ परिवर्तन ल्याउने किसिमको कुनै पनि चाहिँ के अरे भएको अवस्था होइन। र अब चाहिँ केही गर्नुपर्छ है भन्ने उद्देश्यले यो साल चाहिँ हामीले अब कर्मचारीलाई पनि निश्चित चाहिँ एरिया तोकेर प्रत्येक किसानको चाहिँ के अरे आवश्यकता उनीहरूले चाहिँ के अरे गरिरहेको काममा चाहिँ प्राथमिकीकरण केमा चाहिँ उसले चाहिँ के अरे बढी जोड दिइरहेछ, पशुपालनमा पशुपन्छी चाहिँ के अरे पालनमा अथवा चाहिँ के अरे तरकारी खेतीमा अन्य चाहिँ के अरे उत्पादनमा अरू चाहिँ के अरे उत्पादनमूलक नगदे बालीहरूमा चाहिँ के अरे केमा चाहिँ के अरे उसले गरिरहेछ। अब त्यो उसको आवश्यकता चाहिँ के अरे आवश्यकता पहिचान गरेर अब त्यसलाई प्रमोसन गर्ने र अनि त्यसपछि उनीहरूको आवश्यकतालाई सम्बोधन गर्ने किसिमबाट चाहिँ त्यो प्राविधिकले काम गर्ने अनि त्यसपछि उनीहरूले चाहिँ के सङ्कलन गरेको त्यो आवश्यकता पहिचानका चाहिँ के डाटाको आधारमा चाहिँ त्यसलाई परिपूर्ति गर्ने, उनीहरूलाई तालिम दिने अनि त्यसपछि चाहिँ के अरे अन्य आवश्यकताको सामग्रीहरू चाहिँ के अरे वितरण गर्ने गर्नुपर्छ भन्ने किसिमले चाहिँ के अरे अहिले नीतिमा जुन समावेश चाहिँ के अरे भएको छ। अनि त्यसपछि चाहिँ के अरे भनौँ न
अब हरेक किसिमका कुराहरूलाई चाहिँ त्यो लक्ष्यमा पुर्याउनको लागि चाहिँ म्यान मनी र म्याटेरियल्स चाहिँ के अरे भने जस्तै अब त्यो सम्बन्धित चाहिँ के अरे सेक्टरमा अथवा चाहिँ के अरे भनौँ न सम्बन्धित चाहिँ के उसमा काम गर्ने व्यक्तिले सही तरिकाले चाहिँ उसले काम गर्नु पर्यो र उसको आवश्यकता स्पष्ट रूपमा आउनु पर्यो। अनि त्यसपछि हाम्रा चाहिँ के अरे प्राविधिकहरूले सही तरिकाले चाहिँ के अरे काम गरिदिनु पर्यो र अनि त्यसपछि उनीहरूले चाहिँ सङ्कलन गरेका कुराहरूलाई आवश्यकताहरूलाई मध्यनजर गरेर पालिकाले त्यही किसिमकोले चाहिँ के अरे चाहिँ के अरे भनौँ न कार्यान्वयन पक्षको लागि बजेट विनियोजन गर्ने अनि त्यसपछि अनुगमन मूल्याङ्कन गर्ने कुराहरू चाहिँ के अरे गर्दै जानु पर्यो भन्ने आधारबाट चाहिँ हामीले लागेका छौँ र त्यसको लागि चाहिँ सङ्घ र प्रदेशमा पनि कोअर्डिनेसनको चाहिँ के अरे कामहरू भइरहेको छ। जस्तो भन्यो कि अब अहिले बर्सातको बेलामा चाहिँ के अरे हामीले वृक्षारोपण कार्यक्रमको लागि चाहिँ के अरे विशेष जोड दिइरहेछौँ। अब कृषकहरूबाट चाहिँ भनौँ मागको लागि चाहिँ जुन सूचना चाहिँ आह्वान गरिएको थियो केही कृषकहरूबाट चाहिँ आएको छ। अब यो चाहिँ अलिकति एकदमै भनौँ न गम्भीर चाहिँ विषय छ किनभने अब यो सबै किसिमको भनौँ न पहिचान सही तरिकाले चाहिँ के नहुँदाखेरि चाहिँ एकतिर चाहिँ के अरे किसानहरू चाहिँ के मर्काम परिरहेको, अर्को कुरो चाहिँ के अरे गर्न चाहेर पनि चाहिँ के अरे पालिकाले भनौँ न अब सही कामको लागि उनीहरूलाई सपोर्ट गर्न नसकेको, अनि त्यसपछि चाहिँ के अरे कर्मचारीहरू पनि चाहिँ के अरे त्यो किसानको घर दैलोसम्म चाहिँ के अरे पुगेर उनीहरूको आवश्यकता पहिचान नभएको अवस्थामा चाहिँ समस्या चाहिँ सिर्जना भइरहेको हो। अब हामीले चाहिँ त्यसमा आमूल परिवर्तन गराएर यो हाम्रो लेखु गाउँपालिका भनेको अब नुवाकोटकै चाहिँ के अरे एउटा विद्युत नगरपालिका पछिको अलिकति सुगम एरियाभित्रको चाहिँ के अरे गाउँपालिका अरू गाउँपालिका को तुलनामा बेलकोटगढी नगरपालिकाकै तुलनामा पनि लेखु गाउँपालिका चाहिँ राम्रो भौगोलिक एरिया भएको चाहिँ सम्भाव्यता भएको चाहिँ पालिका भएको हुनाले गर्दाखेरि सही ढङ्गबाट काम गर्ने नीति नियम ल्याएर स्ट्रिक्टली हामीले अगाडि गयौँ भने पक्कै पनि अब कृषिमा चाहिँ परिवर्तन गर्न सकिन्छ र किसानहरूलाई प्रमोसन गर्न सकिन्छ भन्ने किसिमको महसुस गर्नु भएको छु। अब सुरुमा भनौँ न यो पालिका स्थापना भएदेखि नै म यही ठाउँमा रहेको छु र कार्यालय प्रमुखको रूपमा चाहिँ भनौँ न मैले सुरुदेखि नै यही ठाउँमा काम गरिरहेको भए तापनि हालसालै लगभग 2 महिना भयो मैले कार्यालय प्रमुखको चाहिँ के अरे भूमिकामा काम गर्न पाएको र मलाई अब यो विगत 4 वर्षदेखिको अनुभव पनि छ। अनि त्यसपछि चाहिँ के अरे अहिलेसम्म चाहिँ के अरे भनौँ न अब म यही स्थानीय नै भएको कारणले गर्दाखेरि केही गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ अगाडि बढेको छु। अब के कति हदसम्म चाहिँ के अरे सकिन्छ, अब यसमा चाहिँ पहिलो प्राथमिकता त अब जनप्रतिनिधिहरू चाहिँ सकारात्मक हुनु पर्यो, उहाँहरू पोजिटिभ भइदिनु पर्यो किनकि नीति नियम चाहिँ के निर्माण गर्ने र अनि त्यसपछि त्यो अनुसारको कार्यान्वयनको लागि निर्णय गरिदिने अभिभावक उहाँहरूको हुन्छ भने कार्यान्वयनको लागि चाहिँ के भनौँ न अब कर्मचारीदेखि अन्य चाहिँ के को सपोर्ट चाहिन्छ। अब त्यसको लागि अब मैले भनौँ न विगत 4 वर्ष बित्दाखेरि लगभग मभन्दा अगाडि 4 जना कार्यालय चाहिँ के अरे प्रमुख चाहिँ के रहनुभयो। हालसम्म चाहिँ के अरे गाउँपालिका भवन चाहिँ के अरे पनि निर्माण भएको अवस्था छैन। अब मैले चाहिँ पहिलो प्राथमिकता अब गाउँपालिका भवन बन्नुपर्छ भन्ने चाहिँ के अरे भनौँ न त्यो एउटा चाहिँ के सोच बनाएको छु र त्यो अनुसार अब अहिले चाहिँ अरू शीर्षकमा भन्दा गाउँपालिका भवनमा बढी नै बजेट लगभग 2.5 करोडको बजेट चाहिँ अहिले हामीले चाहिँ एउटा बनाएको छौँ, खाका चाहिँ के अरे बनिएको छ। अनि त्यसपछि अन्य अब यो हाम्रो गाउँपालिका चाहिँ अब के बहुसङ्ख्यक चाहिँ के अरे मान्छेहरू चाहिँ कृषिमा आधारित चाहिँ के अरे कृषकहरू छन् र विशेष गरेर अब कृषि उपजको सुरक्षा किसानलाई सुरक्षण दिने प्रमोसन गर्ने उद्देश्यले उहाँहरूले उत्पादन गरेका चिजहरूलाई चाहिँ के बजारीकरण चाहिँ के गर्ने अनि त्यसपछि अलिकति प्रमोसन गर्नको लागि हाट बजारको चाहिँ के अरे अवधारणा चाहिँ के लिएर आउने
त्यो किसिमका चाहिँ के अरे कुराहरू चाहिँ के अरे भए। अनि अब यो भनौँ न विशेष गरेर पकेट क्षेत्रका कुराहरू भए। अब कुन एरिया कुन चाहिँ के अरे बाली नाली उत्पादनको लागि कुन चाहिँ के अरे चिजको लागि स्विट हुन्छ त्यो पकेट चाहिँ के अरे लाई प्रमोसन गर्ने। अनि त्यसपछि अब विशेष गरेर हामीले यो टनेल अब टनेलको चाहिँ के अरे पनि अवधारणा चाहिँ अगाडि बढाइरहेको छौँ। यो गोलभेडा खेती को लागि हामीले हालसालै अस्तिताको मात्रै लगभग भनौँ न 2वटा वडामा टनेल वितरण चाहिँ के अरे टनेलको लागि प्लास्टिक वितरण गर्ने किसिमको चाहिँ के अरे कुरा भयो। अधिकांश त्यसमा चाहिँ महिलाहरू चाहिँ हुनुहुन्थ्यो। महिलालाई चाहिँ प्रवर्धन गर्ने उद्देश्यबाट विशेष गरेर उहाँहरू महिलाहरू चाहिँ अलिकति सक्रिय रूपमा चाहिँ के अरे कृषिमा अथवा चाहिँ के अरे भनौँ न घरायसी काममा आफ्नो करेसाबारीमा साना उत्पादनमा चाहिँ के अरे भनौँ जुन लघु उद्यमको दृष्टिकोणबाट महिलाहरू नै बढी चाहिँ के अरे लागि पर्ने हुनाले गर्दाखेरि अधिकांश त्यो बुझ्ने बेला महिलाहरू नै आउनुभएको थियो। धेरै जस्तो चाहिँ कि उहाँहरू नै हुनुहुन्थ्यो। हामीले टनेललाई चाहिँ के अरे टनेलको लागि प्लास्टिक चाहिँ के अरे वितरण गऱ्यौँ। अब त्यसै गरी चाहिँ के अरे विशेष गरेर हामीले दलितको लागि अलिकति आय आर्जनका चाहिँ के अरे व्यवसायहरू गर्नको लागि पनि उहाँहरूलाई पनि प्रत्येक वडाबाट चाहिँ उहाँहरूलाई प्रमोसन गर्नको लागि लक्षित वर्गको रूपमा दलित महिला अनि त्यसपछि अपाङ्गले गर्ने किसिमका कुराहरू उनीहरूले अपाङ्गको लेभल अनुसार उनीहरूले के गर्न सक्छन् त्यसलाई पनि प्रमोसन गर्नको लागि कार्यक्रमहरू छनौट गरेर चाहिँ ल्याउनको लागि हामीले सम्बन्धित चाहिँ सेक्टरहरू महिला विकास अनि त्यसपछि चाहिँ के अरे यता स्वास्थ्य शिक्षा पशु विकास कृषि सबैलाई चाहिँ के अरे हामीले सेक्टर वाइज र शाखा वाइज नै त्यो चाहिँ गरेका छौँ। अब हुनसक्छ कति सम्म सम्भावना हुन्छ हामीले सकेसम्म चाहिँ यसलाई प्रमोसन गर्दै अगाडि जान सकियो भनेदेखि त्यसलाई चाहिँ एकदमै चाहिँ के अरे भनौँ न हाम्रो चाँडो विकास गर्नलाई सपोर्ट पुग्छ भन्ने लागिरहेछ। र मैले पहिलेदेखि नै चाहिँ के अरे भनौँ न यो लिखु गाउँपालिकालाई चाहिँ एउटा चिस्यान भण्डार चाहिँ के अरे आवश्यकता छ। यहाँ एउटा चाहिँ के अरे चाहिन्छ एउटा चाहिँ के ठुलो चिस्यान भण्डार जुन कोल्ड स्टोर छ त्यो चाहिँ कोल्ड स्टोर चाहिँ लिखु गाउँपालिकाले मात्र चल्छ एउटा त्यो चाहिन्छ भन्ने चाहिँ लागिरहेछ। अब त्यो चाहिँ हामीले कोल्ड स्टोरको लागि त यहाँको न्यून बजेटले त्यसलाई सम्बोधन गर्न सकिएन तैपनि त्यसको अवधारणा पनि चाहिँ अगाडि बढाउने चाहिँ रहेको छ। अब आज मात्रै म नारायण देवीमा चाहिँ कृमाविको कार्यक्रममा त्यो आइसी मेटेरियल्स हस्तान्तरण कार्यक्रममा सहभागी भएर आएँ। लिखु गाउँपालिकामा एउटा कृषि कलेज चाहिन्छ भन्ने चाहिँ के अरे अवधारणा अनुसार आगामी चाहिँ वर्षहरूमा चाहिँ त्यसलाई पनि प्रमोसन गर्नको लागि के गर्न सकिन्छ सम्भाव्यता चाहिँ अध्ययन गरेर त्यसलाई पनि अगाडि बढाउने हो कि भन्ने किसिमको चाहिँ लागिरहेछ। र त्यो पनि एउटा महत्त्वपूर्ण विषय चाहिँ भित्र रहेको छ प्राथमिकताभित्र भने अन्य किसिमका चाहिँ के अरे कुराहरूको सवालको रूपमा मैले अघि नै भनिसकेँ। यहाँका उत्पादनहरू आलु अहिले टाइजिन धान अलपत्र अवस्थामा छ, कृषकहरू मर्काम परिरहेका छन्। त्यसलाई पालिकाले नै किसानहरूलाई सुरक्षण गर्ने निश्चित समूह चाहिँ के अरे र सहकारीहरूलाई चाहिँ के अरे प्रवर्धन गर्ने त्यसले चाहिँ निश्चित मूल्य निर्धारण गरिदिने अनि त्यसपछि बजारीकरणको व्यवस्थापन गरिदिने त्यसको लागि पनि चाहिँ के सोच भइरहेको छ। कति हदसम्म चाहिँ के अरे सम्भावना होला छुट्टै कुरो। र अर्को कुरो के छ भन्दाखेरि अहिले यो पर्यटनलाई प्रवर्धन गर्ने कुराहरू पनि अगाडि बढिरहेको छ। हामीले यो कोभिडले अलिकति प्रभावित चाहिँ के अरे पार्यो। गत दुई वर्ष चाहिँ लगभग भइसक्यो। अहिलेसम्म तेस्रो वर्षमा प्रवेश गर्न लागिसकेको अवस्था छ।
अब पर्यटनलाई परिवर्तन गर्नको लागि पनि लिखु गाउँपालिकाले सोच बनाइरहेको छ। अब लिखु गाउँपालिका मा एक किसिमले चाहिँ के हिउँद बर्खै चाहिँ यातायात चल्न सक्ने राष्ट्रिय राजमार्ग चाहिँ जुन छरेटोखा मार्ग र अनि त्यसपछि गल्छी देवीघाट मार्गसँग जोडिएको यो राष्ट्रिय गौरवको योजनासँग जोडिएको मार्गसँग जोडिएको जुन चाहिँ के अरे अन्तर्राष्ट्रिय नाका केरुङ नाकासँग पनि र राजधानी जोडिएको चाहिँ के अरे यो राजमार्ग पनि यही गाउँपालिकाको बिच भएर चाहिँ के अरे गएको छ। अब त्यसको चाहिँ आधारमा अब यसलाई चाहिँ के अरे नेटवर्किङको रूपमा चाहिँ के अरे विकास गर्नको लागि पर्यटन विकासको लागि चाहिँ यहाँ सम्भावना छ भन्ने उद्देश्यबाट हामीले यहाँका पुरातत्त्वका चाहिँ के अरे स्थलहरू पृथ्वीनारायण शाहले नुवाकोट एकीकरण गर्दाखेरिको लिखु 3 को गढीमा भ्यू टावर बनाउने जुन चाहिँ के अरे भवन पैदल पथ चाहिँ के अरे जुन ढिकुरीदेखि हिँड्दै चाहिँ के अरे माथि जाने अनि त्यसपछि के अरे यहाँको ऐतिहासिक निरञ्जना माईको भगवतीको मन्दिर जाल्पादेवी, त्यसै गरी चाहिँ के अरे वडा नम्बर 3 को चमेरे गुफा, 5 नम्बरको कालिका मन्दिर लगायत चाहिँ के अरे पर्यटनको क्षेत्रको रूपमा चाहिँ विकास गर्ने, यहाँका विशाल अन्न भण्डारहरू, यहाँका चाहिँ के तादी र लिखुको बिचको चाहिँ के अरे जुन चाहिँ के अरे उर्वर भूमि, यहाँ चाहिँ के अरे पर्यटकहरूलाई चाहिँ के अरे एउटा मनोरम चाहिँ के अरे अवलोकन गराउने र अनि त्यसपछि यहाँका चाहिँ के अरे सामान्य मान्छेहरूले पर्यटनको रूपमा पनि अलिकति केही हदसम्म आय आर्जन चाहिँ के अरे को अवसर पाउने, त्यसको लागि पनि अब सोच बनाइराखेको छ। त्यसको नीतिमा पनि हामीले चाहिँ ल्याएका छौँ। अब हुनसक्छ समय लाग्न सक्छ र लिखुलाई केही हदसम्म हामीले भवन एउटा समुन्नत लिखुको रूपमा अगाडि बढाउनको लागि चाहिँ भिजन राखेका छौँ।